देश विदेशबाट एभरेस्ट टाइम्स डट नेट हेर्नु भएका सम्पूर्ण आदरणीय दर्शकहरुमा एभरेस्ट टाइम्स डट नेट को तर्फबाट हार्दिक हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। आज हामीले संघीय समाजवादी फोरम युके का अध्यक्ष कमल गुरुङसँग हामी कुराकानी गर्दैछौँ। उहाँ हालै संघीय समाजवादी फोरम युके को अध्यक्षमा निर्वाचित हुनुभएको छ र उहाँसँग हामीले उहाँको फोरमको बारेमा र उहाँले अहिलेसम्म समाज सेवामा गर्नुभएका विभिन्न कार्यहरूको बारेमा उहाँसँग हामी कुराकानीमा जोड्नेछौँ। आउनुहोस्, उहाँलाई हाम्रो आजको यस कार्यक्रममा स्वागत गरौँ। कमलजी, हाम्रो कार्यक्रममा तपाईँलाई हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद पूर्णजी। अनि आरामै हुनुहुन्छ? एकदम ठिक, सन्चै हुनु पऱ्यो। कमलजी, अब भर्खरै तपाईँ सङ्घीय समाजवादी फोरम युकेको अध्यक्षमा चयन हुनु भएको छ, यो कति वर्षको लागि तपाईँले यो जिम्मेवारी लिँदै हुनुहुन्छ? यो हाम्रो हरेक दुई दुई वर्षमा अधिवेशन हुन्छ र यो दुई दुई वर्षको जिम्मेवारी हो र म चाहिँ अहिले थर्ड प्रेसिडेन्ट भन्नु पऱ्यो युकेको लागि। यो तपाईँ एउटा बेलायतमा पनि अब पार्टी स्थापना भयो होइन, विभिन्न राजनीतिक दलहरूले यहाँ पार्टी गठन गरेको अवस्था छ, यो तपाईँको सङ्घीय समाजवादी फोरम पार्टीको यसको उद्देश्यको बारेमा अलिकति छोटो हाम्रो आदरणीय दर्शकहरूलाई बताइदिनुहुन्छ कि? अच्छा, खास सङ्घीय समाजवादी युके यो चाहिँ नि नेपालको अहिले पाँचौँ ठुलो पार्टी हो र यसको खास उद्देश्य भनेको नै अहिले जुन नेपालमा राजनीतिमा जति पनि प्रमुख दलहरू उहाँहरू हुनुहुन्थ्यो उहाँहरूले गरेको काम क्रियाकलापहरू जुन नेपालीको लागि तमाम नेपालीको लागि राम्रो नभएको कारणले गर्दाखेरि सङ्घीय समाजवादी फोरम यो चाहिँ नि हाम्रो अशोक राईजी उहाँले सुरुवात गर्नुभएको र अहिले यो पार्टी मधेसी फोरम र हाम्रो खस समाज उहाँहरूसँग पनि जोडिएर अहिले एउटा ठुलो पार्टीको रूपमा आएको छ र यसको मेन उद्देश्य भनेको नै सबै नेपालीलाई समानुपातिक र समावेशी र सबैलाई चाहिँ नि प्रजातन्त्र ढङ्गले एउटा सेयर रेस्पोन्सिबिलिटी सेयर अपर्च्युनिटी यही कुराहरूलाई नै मध्यनजरमा राखेर खोलिएको पार्टी भनेर हामीले बुझ्दछौँ। यो विदेशी भूमि भयो, अब नेपालको लागि त विदेशी भूमि नै हो अवश्य बेलायत होइन, यो विदेशी भूमिमा पनि तपाईँहरूले राजनैतिक पार्टीको नेपालको राजनैतिक पार्टीको एउटा भावी सङ्गठन बनेका छन्, कोही कसैले एउटा शाखा नै अब एउटा विस्तार गरेको अवस्था छ, यसरी शाखा नै विस्तार गरेर नेपालको लागि राजनीति बेलायतमा बस्ने नेपालीहरूले गर्नुपर्ने कारण के छ? खासमा हेर्नुहोस्, हाम्रो नेपाल एउटा राम्रो एकदम हरेक कुराले भरिपूर्ण भएको देश हो, तर तपाईँले दुईतिर हेर्ने हो भने उता पश्चिम र दक्षिणतिरको देशहरू हाम्रो नेबरहरू कहाँ पुगिसक्यौँ र नेपाल यस्तो प्रकारको व्यक्तिहरूले नेपाललाई कहिले पनि त्यो लेभलमा आउन दिने अवस्था देखिँदैन। त्यस कारणले गर्दाखेरि यो नेपालको मान्छे बसोबास गरेको हाम्रो नेपालीको मात्र जिम्मेवारी नभएर अहिले विदेशमा अहिलेको ग्लोबलाइजेसन यो एउटा सानो भिलेज जस्तो संसारको ग्लोबमा बसेको हामी नेपालीहरूले चासो लिने एउटा यतिखेर समय आएको छ र हामीले चाहे जुनै पनि ठाउँमा बसोस् आफ्नो राजनीति विश्वास भएको पार्टीलाई एउटा अगाडि बढाएर देशलाई जसरी हुन्छ समृद्ध गर्ने, सबै नेपालीको लागि हित हुने र जसरी हुन्छ देशलाई माथि उठाउने त्यो उद्देश्य लिएर हामी विदेशमा बसोस् चाहे नेपालमा बसोस् हामीले यो गर्न अहिलेको आवश्यक हाम्रो पार्टीले देख्दछ। त्यसै कारणले तपाईँहरूले यो विदेशमा पनि तपाईँहरूले पार्टी स्थापना गर्नु? एक्ज्याक्टली। नेपालमा अब थुप्रै राजनीतिक दलहरू छन्, त्यसको भातृ सङ्गठन त्यसको शाखाहरू पनि बेलायतमा नभएको होइन, त्यसमा पनि अब तपाईँले यो सङ्घीय समाजवादी फोरम पार्टीलाई नै रोज्नुपर्ने कारण के छ तपाईँको व्यक्तिगत कारण? एकदम राम्रो क्वेसन गर्नुभयो हजुरले। यस, नेपालमा धेरै पार्टीहरू छ होइन, जस्तो पुरानो पार्टीहरू पनि जुन पञ्चायत कालबाट राप्रादेखि लिएर अहिले धेरै छ पार्टीहरू, तर अब अहिलेको प्रजातन्त्र युगमा सबै मान्छेले एउटा नेम र फेमको लागि कोही पार्टीमा लागेको छ भने कोही आफ्नो एउटा फाइदाको लागि विभिन्न प्रकारले उठिरहेको पार्टीको दलहरू हामी देख्दछौँ, तर पनि सङ्घीय समाजवादी पार्टी जुन चाहिँ अहिले अघि नै मैले भने अशोक राईजीले उहाँले
उहाँले एउटा ठुलै पार्टी भन्नु पर्यो एमाले पनि हैन उहाँको त्यही पार्टीको एउटा उपाध्यक्ष भइसकेको मान्छे उहाँ यदि बसिराख्नु हो भने उहाँ चाहिँ अध्यक्षको लागि पनि लाइन बसिसकेको सक्नु भएको थियो तर पनि उहाँले चाहिँ नि नेपालको लागि हितको लागि यो ठीक छैन यस्तो खालको विचार लिएर जुन अहंकार बोक्ने जुन चाहिँ जसको शक्ति उसको भक्ति भन्ने जस्तो व्यवस्थाहरू उसले आफ्नै पार्टीभित्र देखियो देखिँदाखेरि एउटा नयाँ अहिलेको युगमा सबै नेपालीले परिवर्तन खोजिरहेको छ यसमा सानै नाम किन नहोस् म चाहिँ नि सही प्रिन्सिपलमा म फलो गर्छु भनेर उहाँले सुरुवात गरेको एउटा संघीयवादी फोरम पार्टी हो त्यस कारणले धेरै पार्टीहरू भए तापनि यो पार्टीमा मैले चाहिँ नि पनि चुज गरेको कारण चाहिँ यही नै यसलाई चाहिँ राम्रो देखेर तपाईँ त योभन्दा पहिला तमुदी युकेको अध्यक्षको हैसियतले पनि काम गरिसक्नुभएको छ र अब समाजसेवामा विभिन्न अरू सङ्घ संस्थामा पनि बसेर काम गरिसक्नु भएको अवस्था छ अब यो समाजसेवामा भइरहेको मान्छे विदेशी भूमिमा फेरि अब नेपालको राजनीतिक दलमा लाग्नु भएको छ अब यसमा यो समाजसेवाबाट यो राजनीतिक दलमा जुन तपाईँ अहिले प्रवेश गर्नुभयो दलमा प्रवेश गर्नुभयो यसको खास मुख्य कारण के हो तपाईँ यसरी समाजसेवाबाट एकैपटक राजनीतिक सेक्टरमा लाग्नको कारण के हो यसमा के तपाईँको व्यक्तिगत केही फाइदाहरू छ कि के छ होइन होइन तपाईँले यो क्वेसन राम्रै गर्नुभयो त्यो पनि हेर्नुहोस् हामी अहिले मैले युकेमा बसेर धेरै समाजहरू हाम्रो युकेमा पनि खोलिराखेको छ अनि भइरहेको छ यो समाजमा लाग्नु एकदम राम्रो कुरा हो र समाजभित्र मैले एकदमै राम्रो व्यक्तिहरू म देख्दछु जसमा बरु राजनीति पार्टीमा त्यति राम्रो व्यक्तिहरू मेरो पर्सनल भ्यूमा म देख्दिनँ अब ती समाजको राम्रो राम्रो व्यक्तिहरू यदि राजनीतिमा आउने हो उनीहरू पोलिटिसाइज भएर देश राम्रो बनाउने राम्रो दिशा लाग्नेतिर लाग्ने हो भने हाम्रो नेपाललाई ठुलो अपर्च्युनिटी हुनेछ जस्तो मलाई लाग्दछ र त्यसमा पनि मैले पनि एउटा समाजमा जति सिकेँ समाजसेवाको कामहरू यो राजनीति पनि एक प्रकारले त्यहाँ कुनै अहंकार लिन जाने होइन कि समाजकै सेवा गर्ने जनताकै सेवा गर्ने देशलाई चाहिँ समृद्ध बनाउने त्यही नै हो काम चाहिँ जसरी हामीले समाजमा हामीले सेवा गर्छौँ राजनीतिमा पनि सेवा नै गर्ने हो त्यस कारणले बेला जस्तो ठाउँमा त राजनीतिज्ञहरूले बुझ्छन् पहिला टोनी ब्लेयरले चाहिँ यहाँ प्राइम मिनिस्टर जित्दाखेरि उहाँले भन्नुभएको थियो डोनेसनमा हामी वी आर नट द मास्टर अफ द पिपल वी आर द सर्भेन्ट अफ द पिपुल भनेर उहाँले त्यसरी व्याख्या गर्छ भने हाम्रो नेपालको राजनीतिमा के छ अस्ति भर्खरै हाम्रो राष्ट्रपति विद्या भण्डारी उहाँले भन्नुभयो हामी त चाहिँ त जनताका के भन्छ अभिभावक हौँ हाम्रो सल्लाहकै उल्टो बुझाइ छ त्यस कारणले समाजसेवामा लागेको हाम्रो दाजुभाइहरू उहाँहरूलाई पनि राजनीतिमा आएर तपाईँहरू अभिभावक भएर होइन कि जनताको सेवक भएर राजनीतिमा आउनुहोस् पोलिटिसाइज हुनुहोस् तपाईँहरूको भिजन हुनुहुन्छ तपाईँहरू चाहिँ इमान्दार हुनुहुन्छ तपाईँहरू जस्तो व्यक्ति नै नेपाल राजनीतिमा अहिलेको जरुरतमा देख्दछु त्यही कारणले गर्दाखेरि म पनि समाजसेवाबाट राजनीतितिर फड्को मारेको कारण त्यही नै हो तपाईँले अहिले अब सेवाको कुरा गर्नुभयो होइन अब दलमा लाएर अझै पनि सेवा बढी गर्न सकिन्छ भन्ने प्रसङ्ग कोट्याउनु भयो अब तपाईँ अब भूतपूर्व गोर्खा पनि हुनुहुन्छ मेरो जानकारी भएअनुसार भूतपूर्व गोर्खाहरूको समस्याहरू निकै धेरै वर्ष भइसक्यो होइन अब अहिले पनि त्यो समस्याहरू समाधान भइसकेको छैन त्यस कारण तपाईँको पार्टीले भूपू गोर्खाहरूको समस्याको बारेमा उनीहरूको हक अधिकारको बारेमा केही योजना बनाउनु भएको छ यसमा हामीले हेर्नुहोस् भूपूहरूको विषयमा एउटा साह्रै दुःख लाग्दो एउटा मैले के देखिराखेको छु भने हाम्रो जुन चाहिँ भूपू सङ्गठनहरूले चाहिँ अहिले 1,00,000 बढी हाम्रो भूपू गोर्खालीहरू अहिले बेलायतमा आएर बसोबास गर्ने एउटा अवसर मिलेको छ उहाँहरूकै सङ्घर्षले गर्दाखेरि तर यतातिर हामीले फाइट गरेर यो अपर्च्युनिटी पायो भने उता हाम्रै जन्मभूमिको त्यही जुन राजनीतिमा हिँडेर देश बनाउँछु भन्नेहरूले त्यही आफ्नै जनताको जन्मभूमिको यहाँहरू यति राम्रा एउटा स्किलहरू विभिन्न यहाँको सिकेको यस्तो नेपालीहरूलाई चाहिँ नि फेरि विदेशी बनाइराखेको छन् गर्दाखेरि हाम्रो पार्टीको खास यो चाहिँ नि केन्द्रमा यो योजना छ या छैन त्यो मलाई चाहिँ त्यति अवश्य ज्ञान छैन तर मेरो एज अ प्रेसिडेन्ट यो युकेको भएको कारणले गर्दाखेरि मैले यसमा चाहिँ नि चासो चाहिँ लिएको छु र मैले हेर्नुहोस् सबभन्दा ठुलो मैले देखेको जनता हो जनतालाई यो कुराहरूलाई सेयर गर्नुपर्छ उहाँहरूको विचारहरूलाई हामीले चाहिँ कलेक्ट गर्न सक्नुपर्छ जति जनता एकता भएर हामीले आवाज उठायौँ हामीले
जनता जति पावरफुल सरकार कहिले पनि हुँदैन गर्दाखेरि हाम्रो जनताहरूमै यो बुझाइ कमजोरी भएर कारणले गर्दाखेरि नेपाल सरकारले पनि लथाभावी गरेको छ. उनीहरूले देशको लागि फाइदा के हो बेफाइदा के हो भन्ने कुरा उनीहरूले त्योलाई ध्यान नदिएर जसरी हुन्छ उनीहरूको आफ्नै स्वार्थको लागि लागेको छ. तर ढिलो चाँडो सही कुराकै जित हुन्छ. त्यस कारणले यसमा चाहिँ हामी सबैले चाहिँ चासो लिनुपर्छ जस्तो मलाई लाग्दछ. अब तपाईँ अहिले समाजसेवाबाट एउटा राजनीति क्षेत्रमा प्रवेश गर्नुभएको छ होइन. यहाँ विभिन्न अब बेलायतमा विभिन्न सङ्घ संस्थाहरू छन् गैर आवासीय नेपाली होइन सङ्घ पनि छ यहाँ. अब यो गैर आवासीय नेपाली सङ्घ अरू सङ्घ संस्था र तपाईँको अब पार्टीले गर्ने काममा भिन्नता के छ? होइन हेर्नुहोस् अब गैर आवास एनआरएन उहाँहरू भनेको एउटा सामाजिक संस्था जस्तो हो. उहाँहरूले सबै नेपालीहरूको लागि हितकै लागि उहाँहरूले पनि गरिराख्नु भएको छ. जुन चाहिँ च्यारिटी कामहरू पनि गर्नुभएको छ. तर हाम्रो पार्टी भनेको एउटा राजनीति पार्टी हो. एउटा विचारधारण बोकेर देशको लागि के राम्रो हो के नराम्रो हो अनि जति पनि राखेको नीति नियमहरू कसरी शासन चलाउने भन्ने विषयमा नै हामीले नयाँ नयाँ विचारहरू चाहिँ खोजतलास गरेर जसरी हुन्छ त्यसमा इम्पुट दिने हाम्रो गर्दाखेरि यो अब यो राजनीति भनेको एउटा पोलिटिक्स पार्टी हो. गर्दाखेरि हामीले जस्तो जति पनि यो सोसियल समाजहरू जस्तो एनआरएनको कुरा गर्नुभयो उहाँहरू जस्तो हामी चाहिँ टोटली डिफ्रेन्ट हो. तर एन्ड अफ द डे फेरि सबै फेरि समाजकै लागि एउटा विकासकै लागि हिँड्ने हो. म त त्यसरी देख्दा छु. अब अलिकति हामी प्रसङ्ग बदलौँ होइन. अब तपाईँ अब मेरो जानकारी भएअनुसार निकै धेरै वर्षदेखि बेलायतमा हुनुहुन्छ. कहिलेदेखि हुनुहुन्छ तपाईँ बेलायतमा? म चाहिँ 1985 मेरो पल्टनसँग आएको र 86 डिसेम्बरबाट चाहिँ म यहीँ नै छु भन्नु पऱ्यो. मेरो पल्टन चाहिँ ब्रुनाई फर्क्यो. हजुर. म सेकेन्ड गोर्खा राइफलमा थिएँ र 86 डिसेम्बरबाट म बेलायतमा नै यहीँ नै एज अ सिभिलियन भएर बसिरहेको छु भन्नु पऱ्यो. गर्दाखेरि के गर्नुहुन्छ बेलायतमा? म अहिले रेस्टुरेन्टको व्यवसाय र अलिकति साइडमा चाहिँ प्रपर्टीको पनि मैले व्यवसाय गर्छु. के छ आफ्नो व्यवसायबाट सन्तुष्ट हुनुहुन्छ? म एकदमै सन्तुष्ट छु किनभने सबभन्दा मैले देखेको व्यवसायमा अब हामी मानव जातिलाई खाना र बस्न यो दुईवटा चिज नभई नहुने म देख्दछु. त्यही भएर मैले देखेको मान्छेलाई नखाइ हुँदैन, तिन तिन घन्टा भोक लाग्छ. त्यही भएर मैले रेस्टुरेन्टको व्यवसाय गर्छु भने मान्छेलाई बसोबास पनि चाहिन्छ. त्यसैको लागि मैले प्रपर्टीहरू गर्ने मान्छेहरूलाई भाडामा दिने गर्दाखेरि यो दुईवटा व्यापारमा चाहिँ मैले फोकस गरेर म सन्तुष्ट नै छु भन्नु पऱ्यो अहिलेसम्म. कहिलेदेखि सुरु गर्नुभएको व्यवसाय? मैले प्रपर्टीको पनि रेस्टुरेन्टको पनि 1999 भनेपछि तपाईँको अहिले 16-17 वर्ष भयो. मैले 17 वर्ष भइसक्यो. हजुर. त्यही त तपाईँले अब 17 वर्ष त अब व्यवसाय सुरु गरेकै भइसक्यो. 30 वर्ष जाने अब लगभग 30 वर्ष अब बेलायतमा बसेको भइसक्यो. बेलायतमा बस्नु हुने नेपालीहरूको अवस्था कस्तो देख्नु भएको छ? हिजोको अवस्था अहिलेको अवस्था के छ नेपालीहरूको अवस्था? मैले नेपालीहरूको अवस्था चाहिँ जुन सुरु सुरुमा म भर्खर युकेमा आएर बस्दाखेरि यहीँको ब्रिटिसहरूले पनि यो कुन संसारबाट आएको मान्छे होला भनेर चाहिँ फर्की फर्की हेर्ने टाइम थियो त्यो बेला भने. अहिले चाहिँ एकदमै डाइभर्स भएर एकदम प्लस मिक्स सोसाइटी भइराखेको छ. गर्दाखेरि हाम्रो नेपालीहरू पनि अहिले त्यो बेलामा एकदमै कम्ती थियो 1986-87 भने. अहिले तपाईँको अब देख्नु भएको छ अल्डरसोर फार्मतिर हाम्रो एउटा गाउँ जस्तो भइसकेको छ. गर्दाखेरि अहिले पनि उहाँहरूको प्रगति पनि मैले हरेक घरमा 2-3 घरमा बच्चाहरूले नोकरी गर्न थालिरहेको छ. कम्प्युटर साइन्सहरू केमा अब राम्रो एजुकेसन प्राप्त गरेको छ. मतलब अहिले हाम्रो एकदम धेरै राम्रो देखिन्छ मैले मेरो आफ्नो अनुभव अनुसार. नेपालीको अवस्था पहिलाभन्दा अहिले धेरै राम्रो छ. तपाईँ त अब व्यवसायमा अब निकै अब अगाडि हुनुहुन्छ होइन. यत्रो अब 17 वर्षको अनुभव पनि छ. अब जति पनि नयाँ नेपालीहरू हुनुहुन्छ भन्नाले अब व्यवसाय नगरेकाहरू उहाँहरूलाई के भन्न चाहनुहुन्छ व्यवसाय सम्बन्धमा? मैले व्यवसायमा मैले आफूले मेरो आफ्नो अनुभव सेयर गर्नुपर्दाखेरि हाम्रो जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरूमा सबभन्दा पहिला कुरा तपाईँलाई इन्जोय केमा हुन्छ? तपाईँको एउटा इङ्ग्लिसमा प्यासन भन्छ है. तपाईँको प्यासन केमा छ? तपाईँलाई इन्जोय हुँदैन भने तपाईँ चाहे नोकरी होस् चाहे व्यवसाय होस्
त्यो ठाउँबाट छोडिदिनुस् अनि तपाईलाई इन्ट्रेस्ट हुने चीजमा तपाई लाग्नुस् गर्दाखेरि अनि अर्को एउटा मैले के पनि मैले अनुभव गरे भने तपाई जे नोकरी गर्नुहुन्छ त्यही चीजमा नै तपाई सकेसम्म त्यही चीजमै तपाईलाई ज्यादा अनुभव हुन्छ त्यसैमा नै तपाई व्यवसायमा लाग्नुस् र व्यवसायको एउटा म्याजिक के छ भने तपाईको तपाईले व्यवसाय गर्न जानेको छ भने तपाईले यंग ट्यालेन्ट भएको मान्छेलाई हायर गर्ने उसको स्किललाई आफूले युज गराउने आफूले पैसा कमाउने अनि आफू चाहिँ रिटायर्ड लाइफ भएर हिँडे पनि अहिले एउटा उदाहरणको लागि अब भर्जिनको रिचर्ड ब्रान्सन उसको 400 कम्पनी छ भन्छ होइन तर ऊ त अब एकदम हाइली एजुकेटेड मान्छे पनि होइन तर उसले चाहिँ यङ ट्यालेन्टेड मान्छेलाई हायर गर्छ जब दिन्छ उनीहरूले कम्पनी चलाउँछ उसले मजाले उसले मतलब एउटा व्यवसायको म्याजिक नै यही देख्छु मैले राम्रो राम्रो व्यक्तिहरूलाई हायर गर्ने उनीहरूको दिमाग चलाउने अनि त्यहीँबाट नै पैसा कमाउने गर्दाखेरि उहाँहरूलाई पनि मैले त्यही सुझाव दिन्छु कि नोकरीमा लाग्नुहोस् नोकरी तपाईँले मन परेको पासन भएको व्यवसाय के छ हुन्छ भने तपाईँले केमा नोकरी सुरु गर्नुभयो म पनि पहिला एक जमाना मैले आजभन्दा कति 1996 मैले वेटर काम गरेँ रेस्टुरेन्टमा मैले त्यहीँ त्यही अब वेटर काम गरेर नै मैले यो व्यवसायको बारेमा सिकेँ अनि म 1996 भाडामा बसेको थिएँ मैले महिनामा 300 चाहिँ बाल दिन्थ्यो मैले एउटा फ्ल्याट भने मलाई थाहा भयो कि घर एउटा फ्ल्याटबाट घरबाट कति नाफा हुँदो रहेछ भनेर गर्दाखेरि त्यहीँबाट नै मैले चाहिँ त्यसले काम आफूले जो जेमा आफू इन्भल्भ भयो त्यसैले मलाई सिकायो मलाई पासन पनि त्यसैमा ज्यादा भयो गर्दाखेरि मैले अहिले प्रपर्टीहरूमा पनि मैले अहिले राम्रै गरिराखेको मैले अनुभव गरिरहेको छु अनि रेस्टुरेन्टमा पनि मैले अहिलेसम्म म एकदमै सेटिस्फाई छु भन्दाखेरि मैले पनि उहाँहरूलाई पनि त्यही नै एडभाइस गर्छु कि तपाईँ जे काम गर्नुहुन्छ जेमा तपाईँ इन्भल्भ हुनुहुन्छ त्यही गर्नुहोस् अनि ट्यालेन्ट भएको मान्छेहरूलाई युज गर्नुहोस् पैसा कमाउनुहोस् त्यो मेरो एडभाइस यो पछिल्लो समयमा नेपालीहरू पनि व्यवसायमा बेलायतको व्यवसायमा होइन लागेको भन्ने बुझिएको छ तपाईँलाई कतिको ज्ञान छ लगभग अब कतिको रेटमा चाहिँ यसरी नेपालीहरू व्यवसायतर्फ उन्मुख हुँदैछ अहिले देखिन्छ अहिले अहिले तर यो यो ट्रेन्ड चाहिँ अझै निकै अब तपाईँहरू पनि अहिले मिडिया क्षेत्रमा राम्रो गर्नुभएको छ गर्दाखेरि त्यही हो तर अब एकैताल गर्न मान्छेलाई अप्ठ्यारो हुन्छ अहिले किनभने नेपालीहरू पनि राम्रो सेटल हुँदै गएको छ पैसा राम्रो कमाइराखेको छ अनि प्रपर्टीहरू अनि अर्को एउटा मैले मेरो आफ्नो एक्सपिरियन्स अनुसार प्रपर्टीमा चाहिँ इन्भेस्ट गर्न चाहिँ नभुल्नुहोस् तपाईँले जति सक्दो प्रपर्टीमा चाहिँ नि चाहे यहाँ मात्रै होइन नेपालमा पनि त्यही हो तपाईँले कुन बेलामा तपाईँले घरेटीले कति हाल्थ्यो अहिले कति पुग्छ युके पनि एक्ज्याक्टली त्यही हो 1990 मेरो फर्स्ट प्रपर्टी 59,950 60,000 भनौँ होइन 60,000 किनेको थियो भने त्यो बेलामा मैले 60,000 भनेको ओहो यति धेरै भन्थ्यो त्यही घरलाई अहिले चाहिँ नि 4,00,000-3,00,000 भन्छ अझै पनि हाम्रो मनमा त्यही भन्छ तर अहिले पनि स्टिल नट टु लेट तपाईँले प्रपर्टीमा चाहिँ नि मल्टिप्लाई इन्भेस्ट गर्दै जानुहोस् भन्ने मेरो टिप्स एउटा त्यो पनि म दिन चाहन्छु मेरो सेयर गर्नुपर्दाखेरि कमलजी हामी यो कुराकानीको एकदमै अन्त्यमा आइसकेका छौँ र अन्त्यमा यो हाम्रो यो एभरेज टाइम्स जुन छ अनलाइन छ त्यो हेरेर बसिरहनु भएका जति पनि दर्शकहरू हुनुहुन्छ उहाँहरूलाई केही भनिदिन चाहनुहुन्छ कि थ्याङ्क यू पूर्णजी र एभरेस्ट टाइमलाई पनि धेरै धेरै धन्यवाद तपाईँहरू यति एक घन्टाको बाटो आएर यो सानो इन्टरभ्यूको लागि व्यवस्था गर्नुभयो र मेरो सुझाव विशेष गरेर हाम्रो नेपाली विदेशमा बस्नुभएको हाम्रो दाजुभाइहरूलाई तपाईँहरू धेरै धेरै राम्रो व्यक्तिहरू हुनुहुन्छ नेपाल पोलिटिक्स हेर्ने हो भने तपाईँहरू जति नै बाहिर समाजसेवा गर्नुहोस् च्यारिटी उठाउनुहोस् तपाईँले एउटा घर किन्ला त्योभन्दा अरू केही गर्न सक्नेवाला छैन तपाईँ राजनीतिमा इन्भल्भ हुनुहोस् है आदरणीय दर्शकहरू आज हामीले कुराकानी गऱ्यौँ सङ्घीय समाजवादी फोरम युकेका अध्यक्ष कमल गुरुङसँग समय दिनु भएकोमा उहाँलाई मेरो व्यक्तिगत तर्फबाट र एभरेस्ट टाइम्स .net को तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँलाई र साथै आज क्यामेरामा साथ दिनु पनि मिलन तमुन र म प्रस्तुत पूर्ण गुरुङलाई समेत आज्ञा दिनुहोस् नमस्कार